यो क्वेशन नम्बर कति हो भन त? ग नम्बर कतिको ग? 4 को ग। पहिला हामीले के लेख्नुपर्छ? थाहा दिएको लेख्नु। थाहा दिएको के छ हेरौँ त? सचहरू होइन? सचहरू के को नाम के हो भन त? डी र ई जीसी हो कि होइन? ल अब प्रमाणित गर्नुपर्ने के भन त? प्रमाणित गर्नुपर्ने के भन त? सच एबीसीडी को क्षेत्रफल बराबर सच जीसी को यही प्रमाणित गर्नुपर्ने छ छैन? प्रमाणित गर्नलाई यदि सिधै भएन भने हामीले के गर्नुपर्छ? रचना गर्नुपर्छ। कुन बिन्दुलाई जोड्ने भन त? बिन्दु कुनलाई जोड्ने? ई र बी लाई जोड्नु। बिन्दु ई र बी लाई जोडौं कि नजोडौं? जोडेपछि यो त्रिभुज बन्यो कि बनेन? अब हामी केमा जाउँ भन त? केमा जाउँ भन त? प्रमाणमा के लेख्ने? यता लेख्ने तथ्यहरू र यतापट्टि के लेख्ने? कारणहरू लेख्नु पर्छ पर्दैन? ल तथ्य र कारणमा जाने हो भने यसमा सुरुमा त्रिभुज, ल यो बनेको त्रिभुजको नाम के हो रे? बी। हामी सबभन्दा पहिला जानु पर्ने कुनमा हो भनेपछि यो त्रिभुज, यो सचमा है, एबी मा है। देखिरहेछ नि है? के भन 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 भन? हो एबीसीडी देखिरहेको छौ नि है? यो के हो भन भन? सच। सच हो होइन? यो सच यस्तो बनेको सच, यस्तो बनेको एबीसीडी सच हो होइन? अनि यसकै एउटै आधारको नाम के भन्यो रे? बीसी। बीसी आधारमा बनेको त्रिभुज छ छैन भन त? बीसी आधारमा बनेको त्रिभुजको नाम भन भन भन? भन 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 भन? बी। हेर कुन आधारमा भन त? बीसी भनेको एउटै आधार भयो। उही समान्तर रेखाको नाम के हो भन भन? एडी। बीचमा बनेको त्रिभुजको क्षेत्रफल यो त्रिभुज हो होइन? सचको के हुन्छ? साध्य कति अनुसार? के हो साध्यको सिद्धान्त? एउटै सच के हुन्छ? हो कि होइन? ल त्यसो भए पहिलो त्रिभुजको नाम के लेख्ने? त्रिभुज बीईसी। ल भन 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 भन? त्रिभुज भन भन? क्षेत्रफल बराबर भन भन? सच। सच भन्दा 1/2 गर्नुपर्छ पर्दैन? 1/2 सच भन भन भन? एबीसीडी को क्षेत्रफल लेख्न मिल्छ कि मिल्दैन? क्षेत्रफल। कारण लेख्नु पर्यो परेन? भन भन? एउटै आधारको नाम के हो भन भन? बीसी र उही समानान्तर रेखा के हो भन भन? उही समानान्तर रेखाको नाम के हो रे? एडी। उही समानान्तर रेखाको नाम के हो रे? एडी। बीचमा बनेका त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको के हुन्छ? सचको आधा हुन्छ कि हुँदैन?
ल यति भयो। अब 2 नम्बरमा जाउँ कि नजाउँ? 2 नम्बरमा जाँदा अब हेरौ है, 2 नम्बरमा जाँदा अब अघिकै त्रिभुजको नाम भन त, के हो अघिको त्रिभुजको नाम? यसरी हामी त्रिभुज बनाएको हो अघिको, होइन र? भन त, यो त्रिभुजको नाम के हो रे? भन त, होइन र? यसैमा सच हेरौँ त, अर्को सच EFGC छ कि छैन? त्यसको एउटै आधार के हो? एउटै आधार के हो? कुई समान्तयर रेखा उल्टो परेको छ छैन? एउटै आधारको नाम के हो? कुई समान्तयर रेखा के हो? बीचमा बनेका त्रिभुजको क्षेत्रफल। यो सचको यो पुरैको आधा हुन्छ कि हुँदैन? हामीले के लेख्ने भन त? त्रिभुज EBC को क्षेत्रफल बराबर, होइन? EBC को ठाउँमा हामीले BEC पनि लेख्न पाउँछौँ कि पाउँदैनौँ? त्रिभुज BEC को क्षेत्रफल बराबर 1/2 सच EFGC को क्षेत्रफल लेख्न पाउँछौँ कि पाउँदैनौँ? लेखौँ त? ल सुरु गरौँ त, ल त, ल त्रिभुज भनौँ को क्षेत्रफल बराबर 1/2 सच के भने EFGC को क्षेत्रफल हो कि होइन? भन, कारण भन त? एउटै आधारको नाम के हो? भन एउटै आधार EC, होइन र? कुई समान्तयर रेखा FG, होइन र? त ल भन, एउटै आधार के हो भने त? र उही समानान्तर रेखा के भन्यो रे? के रे भन्यो? FG बीचमा बनेका त्रिभुजको क्षेत्रफल, बनेको त्रिभुजको क्षेत्रफल के भन न? भन, सचको के हुन्छ? आधा हुन्छ कि हुँदैन? यतिसम्म कसैलाई क्वेसन छ? अब 3 नम्बरमा जाउँ कि नजाउँ? अब यहाँ हेर है, यो यसमा के देख्यो? यो र यो बराबर छ कि छैन? BEC, यहाँ पनि BEC छ छैन? भन त, यो र यो बराबर छ भने यसको अर्थ यो इक्वल्स टु यो लेख्न पाइन्छ पाइँदैन? लेखौँ 1/2 सच ABCD को क्षेत्रफल हो होइन? बराबर 1/2 सच भन न, EFGC को हुन्छ कि हुँदैन? तथ्य कतिबाट भन त? तथ्य 1 र कतिबाट? कसैलाई क्वेसन छ? अब के क्यान्सल भयो? 1/2 र 1/2 लाई क्यान्सल गर्न मिल्छ कि मिल्दैन? therefore हामीले यहाँ सच ABCD को क्षेत्रफल बराबर सच भन EFGC को क्षेत्रफल लेख्न पाउँछ कि पाउँदैन? पाउँछ नि। यहाँ therefore लेख्यो भने यहाँ कारण लेख्नु पर्दैन। हामीले गर्नुपर्ने प्रुफ यही हो कि होइन? यसमा कसैलाई क्वेसन छ? छैन भने अब लेख्नु पर्यो।